अहिले नेपालमा तपाईँलाई मिड रेन्ज स्मार्टफोन अर्थात् 30 देखि 40,000 तिर कुनै फोन्सहरू किन्नु पर्यो भने धेरै मान्छेले तपाईँलाई रिकमेन्ड गर्छन् पोको X3। के हो त यो फोन? कस्तो छ यसको इन ह्यान्ड फिल? अनि के साँच्चीकै यो बेस्ट इन क्लास हो त? आज हामीले त्यही कुरा पत्ता लगाउनको लागि स्टुडियोमा हामीसँग एउटा अनबक्स्ड पोको X3 छ। सो पोको X3 NFC। सो NFC भनेपछि चाहिँ NFC पेमेन्ट सिस्टम हुन्छ एउटा। सो त्यो NFC भएको चाहिँ मोडल हामीसँग छ। सो इट्स एन इन्टरनेसनल भर्जन। नत्र इन्डियामा चाहिँ पोको X3 मात्र भनेर पनि पाइन्छ। सो नेपालमा चाहिँ हामीसँग अहिले NFC भर्जन छ। सो इट कस्ट जस्ट अराउन्ड 32,000 रुपिज। So let's see what you get for 32,000 rupees. So let's get started. So let's talk on the पहिले बक्स कन्टेन्टको कुरा। सो बक्स कन्टेन्टमा चाहिँ हामीसँग रेगुलर पेपर वर्क बाहेक चाहिँ एउटा क्लियर केस पाउँछ। सो सिलिकन केस हो। इट्स नाइस टु ह्याभ समथिङ हैन। आजकल चार्जर आइरहेको हुँदैन, एटलिस्ट यो भने पनि छ। सो त्यही चार्जरको कुरा गर्दा एकदमै ठुलो खालको चार्जर छ। इट्स 33 वाट चार्जर र आजकल त मिड रेन्ज फोन भनेपछि विल गेट अ टाइप सी हैन। सो टाइप सी केबल पनि छ। सो डिसेन्ट क्वालिटीको छ। अनि त्यही साथसाथ अब चाहिँ हामी फोनतिरै जाउँ न त हैन। सो फोनको हामीले कुरा गर्दाखेरि चाहिँ सो फोन सुरुमै हामीले फिल गर्ने भने यसको इन ह्यान्ड फिल आई डोन्ट नो, यो पोलराइजिङ छ, हेभी छ। अब कतिलाई चाहिँ हेभी फोन्सहरू नै एकदम प्रिमियम जस्तो लाग्छ, तर यो अलिकति टु हेभी होला धेरै मान्छेहरूको लागि। क्याजुअल युजेसको लागि, क्याजुअल युजको कुरा गर्ने भने चाहिँ आई थिङ्क इट्स क्वाइट अ हेभी फोन। अब हेरौँ रिजन के होला त, राम्रै रिजन होला हेभी हुनको लागि। अनि सबैभन्दा पहिले चाहिँ अब यो फिलको कुराहरू गर्दा चाहिँ आई थिङ्क इट फिल्स प्लास्टिकी त्यो भन्दाखेरि पनि। अनि आई थिङ्क द फिङ्गर प्रिन्ट स्क्यानर ट्याक्क साइडमै छ हैन। सो साइड माउन्टेड फिङ्गर प्रिन्ट स्क्यानर राम्रै रेजिस्टर गर्छ, टच पनि। सो वी डिड चेक इट आउट पछि। सो त्यसले त्यो टच पनि राम्रै रेजिस्टर गर्छ। र लेट्स टक डाइरेक्टली अबाउट द स्क्रिन नाउ हैन। सो इन ह्यान्ड एक्सपिरियन्स त ठिकै छ, तर स्क्रिनको कुरा गर्दाखेरिमा ठ्याक्कै यो फोन हेर्दाखेरिमा चाहिँ अलिकति फिल गर्दा रिमाइन्ड्स मी अफ रेडमी नोट 9 प्रो। रेडमीको नाम अलिक कन्फ्युजिङ हुन्छ। सो रेडमी नोट 9 प्रो फुटप्रिन्टमा बनेको छ यो फोन, तर यसो हेर्दाखेरिमा चाहिँ आई थिङ्क इट हेज अ स्लाइटली लार्जर डिस्प्ले। त्यो एकदम एभिडेन्टै छ। यसको बेजल्सहरू अलिकति कम छ कम्पेरेटिभली, र त्यसले पनि गर्दा यसले चाहिँ 6.6 इन्चको 6.64 इन्च टु बी एक्ज्याक्ट को डिस्प्ले दिन्छ अरे। र यसमा चाहिँ होल पन्च कटआउट क्यामेरा पनि दिएको छ हैन। एन्ड इट्स अ गुड क्यामेरा। सो फ्रन्ट क्यामेरा। त्यसै गरेर हामीले स्क्रिनको बारेमा कुरा गर्दाखेरिमा लेट्स टक अबाउट द फिल, द क्वालिटी अफ स्क्रिन। यसो हेर्दा इट्स अ एलसिडी स्क्रिन। अभियसली एमोलेड भएको नि राम्रो हुन्थ्यो होला, तर एलसिडी भए पनि यसको एकदमै खासियत के हो भन्दाखेरि इट हेज 450 निट्स ब्राइटनेस, जुन चाहिँ इट इज वान अफ द ब्राइटेस्ट इन इट्स क्लास। सो साथसाथै 120 हर्ट्जको चाहिँ डिस्प्ले रिफ्रेस रेट पनि छ। सो त्यो हिसाबले चाहिँ आई थिङ्क यो क्लासमा, यो प्राइस क्याटेगोरीमा इट इज अ रियली गुड थिङ टु ह्याभ। साथसाथै यसमा चाहिँ आई थिङ्क ओभरअल हामीले हेर्ने हो भने चाहिँ यसको ब्राइटनेस पनि राम्रो छ। टच स्याम्पलिङ 240 हर्ट्जको छ भनेर भन्छ। सो इट्स रियली फ्लुइड। अन्त त्यो चाहिँ हामीले पोकोको लन्चरमा गएर फिल पनि गर्न सक्छौँ। तपाईँले पोकोको लन्चर यसो प्ले गर्ने हो भने र साइडमा अर्को फोन राख्ने हो भने तपाईँले अझ राम्रो थाहा पाउनुहुन्छ यो कति स्मुथ देखिन्छ भनेर। सो डिस्प्लेको मामलामा हेर्ने कुरा गर्ने हो भने इट्स भेरी गुड। इभन आई लाइक द होल पन्च कटआउट हैन। त्यसले गर्दाखेरि एउटा के फिल आउँछ भन्दाखेरि अनइन्टरप्टेड डिस्प्ले पाइराख्नु भएको छ तपाईँले, नचहरू नभएको या टियर ड्रप नच नभएको हैन। सो इट्स नाइस त्यो हिसाबले। सो डिस्प्लेको कुरा त हामीले गरिहाल्यौँ। अब लेट्स टक अबाउट द क्यामेरा हैन। सो वान अफ द इम्पोर्टेन्ट थिङ क्यामेराज। अनि दिस इज आई थिङ्क अ लेट डाउन। सबभन्दा पहिले हामीले यसको क्यामेरा सेटअपको कुरा गर्ने हो भने चाहिँ यसमा 4वटा क्यामेरा छ। सो इट्स अ क्वाड क्यामेरा सेटअप एन्ड इट्स अरेन्ज्ड इन एज अ कन्सेन्ट्रिक रिङ्स हैन। सो सर्कलमा चाहिँ इट्स अरेन्ज्ड इन सर्कल। अनि 4वटा क्यामेरा सेट आउट छ, 2 अफ विच आर एक्चुअल क्यामेराज भन्छु म चाहिँ। सो 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर छ। इट्स अ सोनी IMX 862 सेन्सर आई गेस। एन्ड इट्स नाइस, इट्स डिसेन्ट। यो अरू फोन्समा पनि युज भएको छ यो प्राइस क्याटेगोरीमा। एन्ड इट डिलिभर्स रियली गुड रिजल्ट। र साथसाथै अर्को 13 मेगापिक्सलको सेकेन्डरी लेन्स पनि छ हैन। द्याट इज अल्ट्रा वाइड लेन्स। सो आई विल काउन्ट दिस टु एज इम्पोर्टेन्ट लेन्स। अरू दुईवटा लेन्सहरू पनि छ, बट आई थिङ्क दे आर मोर अफ अ गिमिक अर मार्केटिङ पर्पजको लागि होला, किनभने दे आर बोथ 2 मेगापिक्सल म्याक्रो र आई गेस डेप्थ सेन्सर। सो वाइ डु यु रियली निड अ डेप्थ सेन्सर? अहिले बरु त्यसको सट्टा अरू केही लेन्सर या पेरिस्कोप जुम क्यापेबिलिटिज दिन मिल्थ्यो र। तर आई नो इट्स
प्राइस एकदम राम्रो छ सो अर एल्स वी कुड जस्ट ह्याभ 2 cameras and could have focused on that as well अनि तिनीहरूले आई डोन्ट थिङ्क तिनीहरूले रिजल्ट्सहरूमा त्यस्तो केही खासै डिफ्रेन्स गर्छ किन भन्दाखेरि हामीले जब यो क्यामेरालाई टेस्ट आउट गऱ्यौँ द रिजल्ट्स वर गुड फर मिड रेन्ज क्वालिटी होइन सो मिड रेन्ज क्वालिटी अरू मिड रेन्ज स्मार्टफोनहरूसँग कम्पेयर गर्दा यसको क्वालिटीमा खासै केही अन्तर थिएन तर आई थिङ्क 64 मेगापिक्सलको कुरा गर्ने हो भने चाहिँ यसले अझ सार्पर इमेज दिन सक्थ्यो होला तर प्रोसेसिङ स्यामसङहरू जतिकै यसले एकदमै धेरै प्रोसेसिङ गरेर होइन आफ्नो फोटोजहरूमा एकदम अपिलिङ बनाउन चाहिँ खोजेको छैन सो सफ्टवेयर फ्रन्टबाट पनि त्यो जुन फोटोजहरू आउँछ त्यसलाई हेर्ने हो भने चाहिँ राम्रै खालको फोटोजहरू दिएको जस्तो मलाई लाग्छ तर एट द सेम टाइम हामीले फेरि यसको प्रोसेसिङकै कुरा गर्ने हो भने अलिकति ओभर प्रोसेसिङ चाहिँ यसले गर्छ स्यामसङ जस्तै नगरे पनि आई थिङ्क अलिकति ओल्ड पेन्टिस टाइपको फिल चाहिँ यसको फोटोजहरूले दिएको जस्तो लाग्यो मेबी इट्स जस्ट मी तर आइ एम स्योर युल बी अन्डरवेल्म विथ द ओभरअल क्यापेबिलिटी अफ द क्यामेरा मेरो हिसाबले किन भन्दाखेरि आई थिङ्क दिस काइन्ड अफ कलर प्रब्लम पनि छ किनभने स्क्रिन इज सो गुड सो प्रोभाब्ली यसमा अझ राम्रो भिभिड आउनुपर्ने ठाउँमा त्यति स्ट्राइकिङ राम्रो फोटोजहरू चाहिँ आएको छैन कम्पिटिसनमा चाहिँ यसले केही पनि नयाँ ल्याएको जस्तो पनि लागेन किन भन्दाखेरि आई थिङ्क देयर सम इस्यु विथ कलर पनि यो अलिकति हेर्ने हो भने पर्पल हेज पनि दिइरहेको छ या पर्पलिस टिन्स दिइरहेको हुन्छ जुन पनि फोटोहरू खिच्दाखेरिमा एन्ड वी डिड ट्राई इट आउट अन फ्यु अकेजन्स अर फ्यु डिफ्रेन्ट सेटिङ्स र सबैमा त्यो अलिकति टिन्ट चाहिँ आएको थियो पर्पल टिन्ट जस्तो खालको हामीले फिल गऱ्यौँ र त्यो साथसाथै इफ यु टक अबाउट भिडियो यसमा 4K 30 FPS भिडियो क्याप्चर गर्न मिल्छ तर एट द सेम टाइम 4K 60 FPS पनि कसैले चाहिँ दिइरहेको हुन्छ आई वाज एक्सपेक्टिङ टु सी द्याट तर त्यही पनि आई थिङ्क 4K 30 FPS पनि तपाईँले स्ट्यान्ड छ भने मात्र राम्रो युज गर्न सक्नुहुन्छ बिकज अगेन दिस क्यामेरा डजन्ट ह्याभ एन OIS अर इभन इलेक्ट्रोनिक इमेज स्टेबलाइजेसन जुन इलेक्ट्रोनिक स्टेबलाइजेसन दिएको हुन्छ भिडियो खिच्न इट वर्क्स बेस्ट एकदम राम्ररी मक्खन जस्तो काम गर्छ भन्ने हुन्छ इट्स बटरी स्मुथ एट 1080p सो त्योभन्दा माथि चाहिँ आई डोन्ट थिङ्क स्टेबलाइज्ड फुटेज तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ तर 4K 30 FPS मा तपाईँले ह्यान्डहेल्ड को साटो स्ट्यान्डमा राखेर गर्नु भने या एकदम स्टिल भिडियोग्राफी गर्नु भने चाहिँ इट विल कम आउट डिसेन्ट इट्स गुड अनि यसमा पनि खासै प्रोसेसिङ देखिँदैन कमिङ टु द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द फोन सो हामीले यो फोनलाई राम्ररी युज गऱ्यौँ वान अफ आवर कलिग हेज बिन युजिङ इट फर क्वाइट सम टाइम नाउ अनि उसको हिसाबले इट फिल स्मुथ सो हामीले सबभन्दा पहिले यो स्मुथनेसको कुराहरूलाई एक्सप्लेन गर्दाखेरिमा यसको मेन रिजनै सो जब हामी यसको स्मुथनेसको कुरा गर्छौँ स्मुथनेसको लागि यसलाई राम्रो प्रोसेसर चाहिन्छ र दिस फोन हेज अ भेरी गुड प्रोसेसर इन द फर्म अफ स्न्यापड्रागन 732G प्रोसेसर जुन चाहिँ एकदमै राम्रो प्रोसेसर छ आई थिङ्क मिड रेन्ज किङ पनि भन्न मिल्छ यसलाई एट द मोमेन्ट अभियसली यो इफ 865G भएको भने अझ राम्रो हुन्थ्यो होला तर आई थिङ्क फर द प्राइस पोइन्ट 732G पनि नराम्रो भने होइन एकदमै राम्रो एकदमै क्यापेबल चिप हो र यसको GPU हामीले हेर्ने भने इट्स साइन्स एट द्याट सबभन्दा पहिले हामीले केही गेम्सहरू पनि यसमा खेल्यौँ नर्मल गेम्सहरूलाई मजाले खेल्छ अरू प्रोसेसिङ क्यापेबिलिटिजहरूमा सायद यो 865 लेभलको पर्फर्मेन्स नदिन सक्ला तर यसले एटलिस्ट गेमिङमा चाहिँ एकदमै राम्रो छ सो आई थिङ्क द GPU इनसाइड 732G इज रियली अमेजिङ अनि त्यसले पनि यसलाई एकदमै ओभरअल राम्रो प्याकेज बनाउँछ र त्यो साथसाथै आई डोन्ट थिङ्क इफ यु आर थिङ्किङ अफ अर इफ यु आर सम काइन्ड अफ अ नर्ड या तपाईँ कुनै पनि फोनलाई चाहिँ तपाईँ एकदमै टु द ब्रिम लगेर युज गर्न खोज्नुहुन्छ भने आई थिङ्क यु क्यान गेट द मोस्ट आउट अफ दिस फोन एट द प्राइस पोइन्ट इट पर्फर्म्स रियली गुड तर यही साथसाथै हामीले यसको अर्को आस्पेक्ट पनि कुरा गर्नुपर्छ द्याट इज ब्याट्री सो लेट्स टक अबाउट ब्याट्री एन्ड चार्जिङ आई थिङ्क ब्याट्रीमा पनि पोको हेज डन अ रियली गुड जब दे युजली डु अ अमेजिङ जब एट ब्याट्री भन्नुपर्छ बिकज आई एम अल्सो अ पोको युजर फर अ भेरी लङ टाइम नाउ अनि 4000 mAh ब्याट्रीहरू दिइराख्ने मिड रेन्ज क्याटेगोरीमा 5000 दिन पनि आजकल नर्मल हुन थालिसक्यो स्पेसली हामीले हेर्ने हो भने चाहिँ लोवर एन्ड फोनहरूमा 6000 mAh को ब्याट्रीहरू हालेर आउँछ र यसमा पनि मिड रेन्ज भए पनि 5160 mAh को ब्याट्री हालेको छ विच इज आई थिङ्क फेनोमेनल फर द प्राइस पोइन्ट किन भन्दाखेरि 5000 भन्दा आजकल माथि नै दिन थालेको छ अनि विथ द काइन्ड अफ प्रोसेसर अनि द काइन्ड अफ स्क्रिन यु आर गेटिङ 5000 mAh को ब्याट्री मेक्स अ रियली गुड कम्बिनेसन किनभने फर्स्ट कुरा प्रोसेसर इज रियली पावर एफिसियन्ट 732G अनि वाइल इट गिभ्स अ रियली गुड पर्फर्मेन्स त्यो पर्फर्मेन्सलाई हामीले एक्सपिरियन्स गर्न एकदमै असम 120 हर्जको रिफ्रेस रेट भएको स्क्रिन पनि पाएको छ विच इज जाइग्यान्टिक एट 6.67 इन्च पहिले पहिले ट्याब्लेट त्यति ठुलो हुन्थे र त्यो साथसाथै अहिले एकदमै इम्पोर्टेन्ट कुरा
5160 mAh को ब्याट्रीले यसलाई मोर देन 1 डे को इजी ब्याट्री युज दिन्छ। आई थिङ्क मोर देन 1 डे मात्र नभनु 1.5 डे मिनिमम तपाईँले पाउन सक्नुहुन्छ। एन्ड इफ यु आर अ लाइट युजर 2 डेज र 2+ डेजको पनि युजेस तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ। सो ओभरअल वेन वी टक अबाउट दिस ब्याट्री पोइन्ट अफ भ्यूबाट पनि एकदमै राम्रो छ। तर यत्रो ठुलो ब्याट्री दिइसकेपछि यो ब्याट्रीलाई टपअप गर्ने अर्थात् यसको चार्जिङ क्यापेबिलिटी कस्तो छ, अघि भर्खर हामीले कुरा पनि गऱ्यौँ चार्जरको। सो इट्स अ रियली ह्युज चार्जर। त्यो चार्जर 33 वाटको चार्जर हो, विच आई थिङ्क यो प्राइस पोइन्टमा चाहिँ अनहर्ड अफ छ। रियलमीले अलिकति राम्रो खालको चार्जर दिन्छ होइन, सो उसको भुक चार्जर हुन्छ होला सायद, नत्र एटलिस्ट ओप्पोको भुक चार्जर हुन्छ। रियलमी इज सब्सिडियरी अफ ओप्पो। तर इफ यु टक अबाउट पोकोको 33 वाट चार्जर अनि द काइन्ड अफ प्याकेज इट इज बन्डल्ड इन, इट्स असम। अनि हामीले टेस्ट गर्दाखेरिमा हामीले 0 to 58% मात्र 30 मिनट्समा चार्ज गर्दाखेरि पायौँ। द्याट मिन्स इट वर्क्स रियली गुड। अनि रिमेम्बर इट्स अ 2 डे ब्याट्री लाइफ फोन इजिली भनेपछि 30 मिनट्समा तपाईँले 1 डेको फुल चार्ज पाउन सक्नुहुन्छ होइन। सो मोर देन 1 डेको फुल चार्ज अलमोस्ट 60 मिनट्स। अनि यसको ब्याट्री ड्रेन टेस्ट पनि हामीले गर्दाखेरिमा चाहिँ हामीले 90 मिनट्सको भिडियो प्लेब्याक टाइममा चाहिँ अलमोस्ट 15% डिप इन ब्याट्री क्यापेसिटी नोटिस गऱ्यौँ र यसलाई त्यो एट 60 हर्जको रिफ्रेस रेटमा एट 120 हर्जको रिफ्रेस रेटमा यही फोनलाई हामीले 1 आवर 30 मिनट्सको भिडियो प्लेब्याक गर्दाखेरि चाहिँ 17% मात्र ब्याट्री ड्रेन भएको पायौँ। A to Z मोबाइल, जहाँ तपाईँ हरेक ब्रान्डका मोबाइल फोन्सहरू फ्रम इन्ट्री लेभल टु द भेरी हाइएस्ट रेन्ज मोबाइल फोन्सहरू मार्केटमा सबैभन्दा सुपथ मूल्यमा पाउन सक्नुहुन्छ र साथसाथै एक्साइटिङ एक्सेसरिजहरू पनि त्यहाँ उपलब्ध छन्। सो वेन वी टक अबाउट अ फोन, यसमा एउटा कुरा चाहिँ युजली वी डोन्ट टक अबाउट इट्स स्पिकर होइन, तर यो फोनमा चाहिँ आई थिङ्क स्पिकर मेक्स अ रियली गुड। युजली हामीले फोनहरूको बारेमा कुरा गर्दा वी डोन्ट जेनरली टक मच अबाउट द स्पिकर, तर यो फोनको स्पिकरको बारेमा पनि एउटा स्पेसल मेन्सन चाहिँ म यहाँ गर्न चाहन्छु बिकज इट्स असम। तपाईँलाई यदि किचनमा काम गर्दै हुनुहुन्छ या अफिसमै पनि एक्लै आफ्नो क्याबिनमा तपाईँलाई युट्युबको कुनै गीतहरू सुन्न मन लाग्यो भने आई थिङ्क दिस फोन इज द पर्फेक्ट कम्पेनियन फर यु, किन भन्दाखेरि यसको स्टिरियो स्पिकर्स दिएको छ यसमा विच आर असम। अनि यसले एउटा कोठालाई मजाले, आई डोन्ट थिङ्क युल निड अ ब्लुटुथ स्पिकर होइन, मजाले घन्काउन सक्छ एउटा कोठालाई चाहिँ। सो इट्स द्याट गुड। सो वी आर नट एक्चुअली थिङ्किङ अफ हामीले कहिले पनि फोन्सहरू टेस्ट गर्दाखेरि युजली यसको स्पिकर्सको बारेमा चाहिँ एउटा स्पेसल मेन्सन दिने गरेका थिएनौँ, तर फर द प्राइस पोइन्ट आई थिङ्क इट हेज वान अफ द बेस्ट स्पिकर्स होइन। सो इफ यु आर लुकिङ, आई थिङ्क इफ यु आर इन्टु मिडिया कन्जम्सन 120 हर्ज रिफ्रेस रेट र साथसाथै त्यो स्टेरियो स्पिकर सुड मेक दिस फोन रियली अपिलिङ डिभाइस टु यु। सो ओभरअल लेट्स डु एन एनालाइसिस। सो के छ त यो फोनमा ओभरअल हामीले हेर्दाखेरि इट हेज अ भेरी गुड स्क्रिन, इट हेज अ भेरी गुड प्रोसेसर एन्ड इट हेज भेरी गुड ब्याट्री लाइफ एन्ड एट द सेम टाइम अ रियली गुड स्क्रिन। अलिकति कमजोरी भनेपछि चाहिँ यसको बिल्ड क्वालिटीको कुरा गर्दाखेरि हुन्छ र फिङ्गरप्रिन्ट। अब इफ यु लाइक फिङ्गरप्रिन्ट एट द ब्याक अर एट द फ्रन्ट, त्यो इन डिस्प्ले फिङ्गरप्रिन्ट छ भने यो साइडमा छ, सो कतिलाई त कन्भिनियन्ट नहुनसक्छ। र बिल्ड क्वालिटीको कुरा गर्ने भने इट्स प्लास्टिकी, एकदमै हेभी पनि छ। आई थिङ्क इट कुड हेभ बिन अ लट लेस हेभियर होइन। सो त्यो कुराहरू चाहिँ अलिकति तपाईँलाई लेट डाउन हुनसक्छ होला। अनि प्रोसेसर क्यापेबिलिटीमा पनि आई थिङ्क त्यसमा अलिकति कम्प्रोमाइज गरेर चाहिँ बरु बिल्ड एस्थेटिक्सहरूको तपाईँ हेर्दै हुनुहुन्छ भने ओभरअल कुराहरू तपाईँलाई यदि प्रोसेसर पनि कोही मान्छेहरूलाई चाहिँ यो प्रोसेसर नपुग्न सक्छ, सो त्यो मान्छेहरूले ले त्यो साथसाथै एउटा राम्रो बिल्ड क्वालिटीको फोन खोज्दै हुनुहुन्छ भने मेबी रियलमी X50 5G मा पनि आउँछ त्यो फोन, त्यो कन्सिडर गर्न सक्नुहुन्छ। नत्र भई आई थिङ्क फर अ भेरी गुड ब्याट्री लाइफ एन्ड फर a budget phone which can deliver on almost every front होइन। सो प्रोसेसर वाइज सो कुरा गर्नुहुन्छ भने एन्ड अभियसली क्यामेरालाई तपाईँ बिर्सिन सक्नुहुन्छ भने बिकज क्यामेरा इज नट द्याट गुड भने दिस फोन इज गोइङ टु बी फर यु, अर एल्स यु सुड लुक फर रियलमी X50 5G। एन्ड आई डोन्ट थिङ्क 5G नेपालमा को अडियन्सहरूको लागि इज एन डिल ब्रेकर। सो एन्ड एट द सेम टाइम NFC पनि हुनु नेपालको लागि त्यति इम्पोर्टेन्ट कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसैले NFC होस् या 5G यो दुइटै कुरालाई चाहिँ हटाउँ, त्यो हटायो भने चाहिँ दिस फोन इज फर दोज पिपल हु आर रियली इन्टु गेमिङ, दिस फोन इज फर दोज पिपल हु रियली वान्ट द फोन टु लास्ट फर अ लङ टाइम and who really don't care much about their camera. That doesn't mean the camera is not that good. It is okay, but I guess मैले घुमाइ फिराइ पनि तपाईँहरूलाई भनिसकेँ, इट्स अ रियली गुड फोन एन्ड इट्स रिकमेन्डेड। थ्याङ्क यू फर बिङ विथ अस।